यतिखेर हाम्रो बिच सत्यनारायण मण्डल हुन्छ मण्डलजी हजुर. अब एमालेको कुरा गर्दाखेरि मलाई के बताउनुहोस् भन्दाखेरि माधवमा नेपालले भन्नुभएको छ केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई तस नस पार्नुभयो, विभाजन गर्नुभयो, त्यसैले अब हामी एमालेमा रहन सक्दैनौँ. उहाँको प्रतिक्रिया आइसक्यो. उहाँको चाहिने आफ्नो निजी विचार हो, उहाँले जे पनि त्यो भन्न सक्नुहुन्छ. त्यो कुन ठुलो कुरो हो? नेपाली जनताको विचार त्यो होइन नि त. उहाँ एउटा मैले भनेको कुरो त मेरो निजी विचार हो, त्यो आम नेपाली जनताको हो. तर व्यवहारमा हेर्न पर्यो, व्यवहारमा हेर्नु पर्यो. महानन्दाजीलाई पोजिसनमा कसले पुर्याएको? नेपाली जनताले र यही कम्युनिस्ट पार्टीले. उहाँ नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली नेता हुनुहुन्थ्यो. तर आज हेर्नुहोस् दुर्भाग्य, एउटा व्यक्ति केपी ओलीको लागि घरैमा चाहने तपाईँको आगो लगाएर चाहने घरलाई खाने बनाउनु, यसलाई के भन्नु? होइन, केपी शर्मा ओली बिनाको एमाले बनाउनु पर्छ भन्ने माधव नेपाल समूहको निर्णय र निष्कर्ष छ. उहाँले पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्छ एकताको लागि. यो कम्युनिस्ट नैतिकता कम्युनिस्ट भित्र पर्छ. नेपालले 15 वर्ष जुन चलाउनु भयो, यो केपी ओली सुत्दा पनि केपी ओली, उठ्दा पनि केपी ओली, मर्दा पनि जाने केपी ओली, जिउँदा पनि मर केपी ओली. के हो यो केपी ओली? के गरिदियो केपी ओलीले यो देशलाई? केपी ओली भनेको यो देशको लागि यस्तो व्यक्ति हो, यस्तो प्रधानमन्त्री हो. आजसम्म त्यो चाहिने नेपालको इतिहासमा मैले बुझेको मेरो व्यक्तिगत विचार हो. केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई तस नस पार्नुभयो, एमालेलाई फुटाउनु भयो नि त. कसले भन्छ त्यो? कस्तो तपाईँले भनेर हुन्छ कि माधव नेपाल भनेको हो? होइन, माधवको नेपालले भनिसक्नु भएको छ नेपालको कम्युनिस्ट आन्दोलनमा केपी शर्मा ओली भनेको कलङ्क हो भनेर भने त प्रतिक्रिया दिइरहनु भएको छ. माधव नेपाल प्राधिकार हो, को हो यो? उनले उसको निजी विचार हो आफ्नो? कुटु ब्रह्मा हो कि विष्णु हो? को देउताको राजा इन्द्र हो? अरे बाप रे बाप, माधव नेपालले भन्यो. माधव नेपाल भन्दा चाहिने तपाईँको हो, त्यो ठुलो पदमा पुग्यो. एक निर्वाचित अध्यक्षलाई पार्टीबाट चाहिने साधारण सदस्यबाट निष्कासन गर्न मिल्छ? म पनि त्यही कमिटीमा बसेको छु. त्यहाँ बिहान चाहिने एउटा पदबाट राजीनामा गर, दिउँसो चाहिने अर्को पदबाट गर, बेलुका दुइटै पदबाट गर, कहिले काम गर्न दिएन. माधव नेपाल जतिको चाहिने पदका लोभी छन् यो मुलुकमा. दुई ठाउँबाट हारेको मानिस प्रधानमन्त्री हुन्छ? तपाईँले राम्रोसँग हेर्नु भएको छ. अब एमालेको कुरा गर्दाखेरि हिजो विधान संशोधन गर्ने निर्णय गर्यो एमाले. गरेको छैन विधान संशोधनको लागि, विधान अधिवेशन गर्न गइरहेका छौँ हामी. त्यस कारणले त्योभन्दा पहिला विधानकै स्प्रिट मुताबिक, भावना मुताबिक चाहिने व्यवस्था मुताबिक हामीले चाहिने विधान अधिवेशन गर्न गइरहेका छौँ भदौ 27 र 28. होइन, विधान अधिवेशन तपाईँले गर्ने भनेर भनिरहँदाखेरि माधव नेपालले मान्नुभएको छैन. उहाँले भन्नुभएको छ यो निर्णय तत्काल फिर्ता हुनुपर्छ. माधव नेपालले भन्दैमा, माधव नेपाल हो को कि उनले भन्दैमा फिर्ता हुनुपर्छ? को हो माधव नेपाल? यत्रो मानिस छन् तिनको जनता कम्युनिस्ट पार्टीभित्रै जाने लाखौँ कार्यकर्ता छन्। तपाईँहरू एउटा स्थापित मिडिया चाहिँले चाहिने अरूको नाम दिनुहुन्न? माधव नेपाल, माधव नेपाल को हो? माधव नेपाल? तर शेरबहादुर देउवाले, प्रचण्डले, उपेन्द्र यादवले माधवमा नेपाल भनेको नेपाली राजनीतिको नायक हो भनेर भनिरहनु भएको छ पछिल्लो समय. गद्दारी गर्नेलाई जे पनि भन्न मिल्छ. शेरबहादुर देउवा प्रचण्ड, मुकेश भारतको प्रोफेसर मुकेश सिंहले लेखेको किताबमा, नेपाल इन चाइना इन फोरेन पोलिसी भन्ने किताबमा, सिक्किमलाई चाहिने जसरी उनीहरूले भारतमा विलय गरायो त्यसरी नै नेपाललाई क्याप्चर गर्नको लागि नेपालमा केही व्यक्तिलाई युज गरेका छौँ हामी. को? ककालाई? फर्मल प्राइम मिनिस्टर गिरिजा कोरेला, प्रेजेन्ट प्राइम मिनिस्टर माधव कुमार नेपाल, सम फ्यु माओइस्ट लिडर भनेर त्यो एकजना अभिमन्यु कि हेमन्त सेराई भन्नेजीले त्यो इन्टरभ्यूमा चाहने तपाईँको किताबको पानै पल्टाएर चाहने तपाईँको ऊ गर्नुभएको छ. बस त भन्दाखेरि यी चारजना भनेको देउपाको चाहिने पुर्खा होइन गिरिजा कोइराला? अनि त्यस्ता देश बेचुवाहरूलाई
किन आजसम्म मुद्दा गरेनन् त्यो राइटरमाथि? यदि इमान्दार हो भनेदेखि त सम फ्यु माउस लिडर भनेको चाहने प्रचण्ड र बाबुराम पनि हो नि। देख्दा देख्दै म त भन्छु तपाईँहरूले यो राष्ट्रप्रति नै, नेपाल राष्ट्रप्रति नै चाहने तपाईँहरूको पनि भावना मैले पवित्र देखिनँ। किन जहिले पनि यही दुई चारवटा पार्टीको कुरो ल्याउनुहुन्छ तपाईँहरूको संसारमा? माधवमा नेपाल भनेको त नेपालको कम्युनिस्ट आन्दोलनको धरोहर हो नि त। उहाँले त निष्ठाको राजनीति गर्नु भएको छ, इमान्दारीको राजनीति गर्नु भएको छ। होइन, तपाईँलाई कसले भन्यो धरोहर हो? तपाईँको तपाईँको मान्यता हो धरोहर हो, धरोहर होइन गद्दार हो। माधव कुमार नेपाल कसरी गद्दार हो? उहाँले त आज यो देशको हरेक परिवर्तनमा आफूलाई उत्याउनु भएको छ। मैले पनि कम्युनिस्ट आन्दोलनमा आफ्नो भूमिका खेलेको छु। म एउटा सानो सिपाहीको काम गरेको छु, झाडु लगाउने, टोयलेट साफ गर्ने काम गरेको छु। तपाईँले भनेर हुन्छ बाहिर बसेर सर हुँदैन? तर उहाँले एमालेको 15 वर्ष नेतृत्व गर्नुभयो नि त महासचिव भएर। त्यसैले उहाँले पार्टी छोड्नुभयो, त्यसैले उहाँले अनेकै घातक काम गर्नुभयो। आज बाहुनहरू नै यो देशमा गराइरहेको छ कि चाहिने हिन्दू राष्ट्र हुनु पर्यो, यो हुनु पर्यो, त्यो हुनु पर्यो भनेर पूर्वीय सभ्यता र पूर्वीय दर्शनको चाहिने जन्म थलो नेपाल तराईको प्राचीन मिथिला सबलाई गएर होली वाइनमा चाहिने गएर चाहिने फर्का ऊ गर्ने पवित्र गर्ने यहाँ चाहिने तपाईँको तपाईँ हाम्रा पुर्खा पूर्वजहरू अपवित्र हुँदा गङ्गामा नुहाउन जान्छन्। जब चाहिने तपाईँको हामी चाहिँ त्यहाँ गङ्गामा नुहाएर पवित्र हुन्छौँ। माधव नेपाल नै होइन यो देशको सिङ्गो राष्ट्रलाई चाहिने तपाईँको होली वाइनमा पवित्र गर्ने? मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले नेपालको राजनीतिलाई राम्रोसँग बुझ्नु भएको छ। अब माधवमा नेपाल शेरबहादुर देउवाको नेतृत्व सरकारमा जाने तयारीमा हुनुहुन्छ। अब शेरबहादुर देउवासँग गठबन्धन गर्ने, प्रचण्डसँग मिलेर जाने उहाँले निर्णय गरिसक्नु भएको छ, तपाईँहरू के गर्नुहुन्छ? हामी के गर्छौँ चाहिने? हामी जनताको बिचमा जान्छौँ, हामी त्यसको विरोध गर्छौँ, प्रतिकार गर्छौँ। प्रतिपक्षको लोकतन्त्रको जुन चाहिने होइन परिभाषा हामीले बुझेका छौँ, हामी त्यो अनुसार गर्छौँ। केपी ओली भनेको जबसम्म चाँद्र सूर्य रहन्छ तबसम्म केपी ओलीको नाम अमर रहन्छ नेपालको इतिहासमा प्रधानमन्त्रीको रूपमा। माधव नेपाल जस्तो गद्दार होइन, त्यति राम्रो काम गरेको छ पार्टीको लागि। त्यसो अब एमालेमा माधव नेपालको कुनै स्थान छैन? छैन छैन छैन। उनले चाहिने तपाईँको अहिले पनि बेकार इनर्जी खर्च गरिरहेको छ। उको हो ब्रह्मा हुन् कि विष्णु हुन् कि को हुन् चाहिने तपाईँको? त्यसले आदेश गर्छ यो रोक त्यो माधव नेपालको चाहिने तपाईँको चाहिने आदेश पर्खने, नेपाललाई भारतमा विलय गराउने किन हिम्मत भएन चाहिने उनलाई जाने तपाईँको त्यो मुद्दा गर्ने त्यो राइटरमाथि? त्यसो भए अब एमालेमा शक्तिशाली अध्यक्ष बन्दै हुनुहुन्छ होइन केपी शर्मा ओली फेरि पनि? त्यो बन्नुहुन्छ, त्यो एमालेको कार्यकर्ताले के गर्छ, दोस्रो कुरा नेताहरूले के गर्छन्? केपी ओलीलाई अहिले उसको आवश्यकता छ भनेदेखि उहाँलाई बनाइन्छ, होइन भनेदेखि अर्को आउँछ नि, अर्को आउँछ। त्यसो भए माधवमा नेपाल चाहिँ अब एमालेमा आउने सम्भावना छैन, रहने सम्भावना छैन, जान्नु ठ्याक्कै भन्नुहोस्। यदि माधव नेपाल आयो भनेदेखि, त्यो राष्ट्र घाटी आयो भनेदेखि त्यहाँ अर्को विद्रोह हुन्छ, त्यो पङ्क्ति पनि त्यहाँ तयार छ। त्यो केपी ओलीलाई पनि चुनौती छन् र त्यहाँ यदि माधव नेपाललाई कोही कसैले गलैचा दिखाएर चाहने तपाईँको धानको फुल बेच भने तपाईँको त्यो जसले चाहने तपाईँको त्यो त्यो शब्दलाई प्रयोग गर्न मन लाग्दैन अबीर, तर त्यो मानिसको लागि अबीरै किन, अबीर भनेको वीर होइन, त्यो यसो छर्केर स्वागत गर्ने त्यो माधव नेपाल, त्यो अब जमाना छैन यसमा यो पार्टीमा फर्किने। थ्याङ्क यू सो मच सत्यनारायण मण्डल। के हो भनेदेखि चाहिँ अर्को ठुलो पङ्क्ति छ विद्रोह गर्ने। माधव नेपाल आउनुभयो भने एमालेमा तपाईँहरू विद्रोह गर्नुहुन्छ, उहाँको नेतृत्वलाई स्वीकार्नुहुन्न? स्वीकारिँदैन, को हो उनी? ठेकेदार हो कम्युनिस्ट आन्दोलनको, प्राधिकार हो, राम्रो काम एउटा पनि गरेको देखाओस् न। तर उहाँलाई त अध्यक्ष पद दिनुपर्छ, केपी शर्मा ओली अध्यक्ष छोड्नुपर्छ भन्ने माग पनि छ नि त पार्टीभित्र। केपी शर्मा ओली अध्यक्ष छोडेर माधव नेपाल अध्यक्ष बनाउने, अधिकार सम्पन्न नेता बनाउने, कसले भन्छ त्यो कुरो? तपाईँले किन इनर्जी खर्च गरिरहनु भएको छ? मैले बारम्बार रिक्वेस्ट गर्दैछु ऋषिजी, तपाईँ जतिको चाहिने एउटा नेपालको स्थापित होइन जर्नलिस्ट
देश विदेशमा नाम चलेको घुमाइ किराइ चाहिने यही चाहिने तपाईँको दुई चारजनाको अपराधी छन्। त्यसकै नाम चाहिने बिहानै नर्के पशुपतिनाथ हो, भोलेनाथ हो, महादेव हो, त्यस्ता चाहिने अपराधीहरूलाई त चाहिने फुक्नुपर्छ कि नदी उनीहरूको नाउँमा राजनीति बहस गराउने हो। यति तल गइसके यिनीहरू कुनै यिनीहरूले चाहिने अब यिनीहरूको काम हो। 17,000 मान्छे त चाहिने तपाईँको बाबुराम र प्रचण्डले मारेर आयो, गौरव छन्। राजावादीले ठिक भनेको छ साला, पहिला एउटा राजा थियो अहिले 17 राजा। अनि चाहिने तपाईँको यो माधव नेपाल पनि त्यही उसको हो र शेरबहादुर देउता पनि त्यही किसिमको हो। यिनीहरूभन्दा ठुलो भ्रष्ट को छ र दोष यस्ता अपराधीहरूले चाहिने राष्ट्र हाँक्न सक्छ? किन चाहिने तपाईँको केपी ओलीलाई हटाएर उसलाई अध्यक्ष बनाउने? कसको माग हो? उसकै दुई चारवटा भरोटेहरू कसैले कुरो गर्दैमा जे पनि हुन्छ त्यस्तो कुरामा तपाईँले चाहिने राष्ट्रको चाहिने यिनीहरू नबिगार्नु, राष्ट्रलाई विभ्रमित नगर्नु नेपाली जनताले। थ्याङ्क यू सो मच सत्यनारायण मण्डलजी, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। समय दिनुभयो नेपाली भाषा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद छ तपाईँलाई पनि, धन्यवाद छ तपाईँलाई पनि।